नमस्कार साथीहरु, स्वागत गर्न चाहन्छु कम्प्युटर सिकाइको अर्को नयाँ भिडियोमा। आज मैले हजुरहरूको लागि माइक्रोसफ्ट अफिस वर्डबाट सर्टकट कीको प्रयोग गरेर कसरी विभिन्न प्रकारका लाइनका डिजाइनहरू, इमोजीहरू र स्टिकरहरू सजिलोसँग लिन सकिन्छ भन्ने कुरा चाहिँ सिकाएको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोलाई सुरुवात गर्न चाहन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हजुरहरू मेरो ल्यापटप स्क्रिनमा हुनुहुन्छ र हामीले चाहिँ आफ्नो कम्प्युटरबाट विभिन्न प्रकारका सिम्बलहरू, लाइनहरू बनाउनको लागि चाहिँ अफिस वर्ड खोल्नुपर्ने हुन्छ। र मैले चाहिँ आफ्नो कम्प्युटरमा अफिस वर्ड खोल्न गइरहेको छु। र आफ्नो कम्प्युटरमा अफिस वर्ड खोलिसकेपछि हामीले विभिन्न प्रकारका लाइनको डिजाइनहरू गर्छौँ सबैभन्दा पहिला। र लाइनको डिजाइन गर्नको लागि सर्टकट माध्यमबाट कसरी गर्न सकिन्छ भन्दाखेरि, जस्तै हामीलाई एउटा ड्यासको लाइन चाहियो, एउटा नर्मल लाइन चाहियो भने तपाईँले किबोर्डबाट हामीसँग ड्यास भन्ने हुन्छ, एउटा ड्यास यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ ड्यास एउटा, दुईवटा, तिनवटा, तिनवटा ड्यास दाबेर तपाईँले किबोर्डबाट इन्टर प्रेस गरिदिनु भयो भने चाहिँ तपाईँको यसरी लाइन भएर आउनेछ। त्यही गरी तपाईँलाई यो अलिक योभन्दा अलिकति लाइट, अलिकति थिकनेस बनाएर अलिकति मोटो बोर्डर बनाउनु छ भने चाहिँ जहाँनिरबाट अघि माइनस प्रेस गर्नुभएको थियो त्यहीँनिर गएर तपाईँले सिफ्टसँग प्रेस गर्नु होला, जसलाई अन्डर स्कोर पनि भनिन्छ। त्यहीँनिर गएर माइनसमा क्लिक गरेको ठाउँमा गएर फेरि तिनचोटि सिफ्टसँग किबोर्डबाट 1 2 3 प्रेस गरेर इन्टर प्रेस गर्नुभयो भने फेरि यस्तो मोटो आउँछ। र त्यस्तै गरी अब तपाईँलाई डबल लाइन चाहियो भने 3 टाइम 1 2 3 इक्वल दबाउनु होला र इन्टर दबाइदिनु होला। फेरि यसरी 3 वटा लाइन आउँछ, 2 टा लाइनवाला आउँछ। र त्यस्तै गरेर तपाईँलाई अलिकति मोटो टाइपको 3 वटा लाइन भएको चाहिएको छ भने चाहिँ तपाईँले फेरि किबोर्डमा रहेको ह्यासट्याग 1 2 3 टाइम दबाउनु पर्ने हुन्छ र इन्टर थिच्नुभयो भने यस्तो टाइपको लाइनहरू सो गर्छ। तपाईँलाई चाहिँ ड्यासवाला चाहिएको छ अथवा के कारणले ड्यासवाला चाहियो, हामीलाई केही काम गर्नको लागि अलिकति फास्ट छिटो काम गर्न ड्यास चाहियो भने किबोर्डमा रहेर फेरि तपाईँहरूले स्टार 1 2 3 टाइप गरेर चाहिँ इन्टर प्रेस गर्नुभयो भने यो ड्यासवाला लाइन पनि सो गर्नेछ। र त्यस्तै गरी एउटा हामीलाई टाइलेट की भन्ने हुन्छ किबोर्डमा, त्यसको युज गर्छ। जस्तै यहाँनिर 1 2 3 हाम्रो 1 भन्दा यतापट्टि साइडमा रहेको हुन्छ किबोर्डको छेउ, लेफ्ट भागको 1 भन्दा यतापट्टि साइडमा रहेको हुन्छ। यो 3 टाइम दबाएर इन्टर प्रेस गर्नुभयो भने चाहिँ हाम्रो यो टाइपको लाइनहरू चाहिँ सो गर्नेछ पहिलो स्टेप है। त यस्तो टाइपको लाइनहरू हामीलाई चाहियो भने यसरी सर्टकट माध्यमबाट सजिलोसँगले गर्न सक्छौँ। र त्यस्तै गरी अर्को दोस्रो भनेको हामीले अर्को के काम गर्न सक्छौँ भन्दा विभिन्न प्रकारको सिम्बलहरू लिन मिल्छ हामीले कामहरू गर्दै जाने क्रममा। जस्तै मलाई अब ओमको सिम्बल चाहियो, ओमको सिम्बल ल्याउनको लागि हामीसँग सर्टकट हुन्छ 0950 टाइप गर्नुहोस्। अनि त्यसपछि तपाईँले अब किबोर्डमा रहेको अल्टसँग एक्स प्रेस गरिदिनुहोस्। अल्टसँग गर्नुभयो भने चाहिँ अटोमेटिकली देख्न सक्नुहुन्छ यहाँनिर मैले ओमको सिम्बल भएर आउनेछ। त्यस्तै गरेर अब तपाईँलाई स्वस्तिक छाप चिन्ह चाहियो भने तपाईँले दबाउनु पर्ने हुन्छ 5350 टाइप गरेर फेरि अल्टसँग एक्स प्रेस गरिदिनु भयो भने तपाईँको स्वस्तिक भएर आउनेछ। त्यस्तै गरेर तपाईँलाई कुनै समय कलको सिम्बल चाहियो होला, जस्तै मैले यहाँनिर एउटा नम्बर लेखेँ 9807766, मैले नम्बर लेखेँ। अब मलाई यसको अगाडि चाहिँ एउटा कलको सिम्बल चाहियो भने हामीले सजिलोसँग ल्याउन सक्छौँ। त्यसको लागि सर्टकट भनेको 2707 06 रहेछ अनि अल्टसँग एक्स प्रेस गर्नुभयो भने चाहिँ यो अटोमेटिक कलमा परिणत हुनेछ। त्यस्तै गरी हामीलाई इमेलको चाहियो होला कहिलेकाहीँ, होइन मेसेज बक्सको चाहियो होला त्यो बेला हामीले, जस्तै मैले एउटा मेसेज लेख्छु मलाई अगाडि एउटा मेल जस्तो चाहिएछ भने अब टाइप गर्न सक्छु मैले 27 2709 2709 गरेर अल्टसँग एक्स गरिदियो भने यसरी मेल जस्तो देख्न सक्नुहुन्छ। त्यसरी पनि हामीले यसको प्रयोग गर्न सक्छौँ। र त्यस्तै गरी हामीलाई अर्को भनेको एरोप्लेनको ल्याउनु पऱ्यो भने एरोप्लेन ल्याउनको लागि चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ 27 2708 अल्टसँग एक्स प्रेस गरिदिनु होला, एरोप्लेन आउँछ। र त्यस्तै गरी अब अर्को भनेको एउटा भिक्ट्री जस्तो डिजाइन गर्नु पऱ्यो भने यसको लागि चाहिँ अल्टसँग तपाईँहरूले अब अल्ट प्रेस गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब अल्ट प्रेस गरेर 3 चोटि 9 1 2 3 चोटि 9 र तपाईँले अनि 6 दाबिदिनु अनि छोडिदिनु होला। यस्तो हाम्रो भिक्ट्रीको सिग्नेचर बनेर आउँछ। त्यस्तै गरेर सिग्नेचरको लोगो बनाउनु पऱ्यो भने तपाईँले अल्टसँग किबोर्डमा अल्ट प्रेस गरिराखेर 9997 प्रेस गरेर अल्ट छोडिदिनु भयो भने चाहिँ यसरी सिग्नेटर टाइपको लोगोहरू पनि हामीलाई यसरी सर्टकटको माध्यमबाट सो गर्नेछ।
यस्तै गरेर अब हाम्रो अन्तिममा जस्तै हामीले इन्सर्टको सिम्बलबाट हामीले इन्सर्टमा गएर यहाँ सिम्बलमा गएर मोर सिम्बलमा आएर विभिन्न प्रकारका यहाँ विन्डिङ्स भन्ने फन्डभित्र विभिन्न प्रकारका सिम्बलहरू लिन सक्छौँ। सिम्बलहरू हामीले सर्टकट माध्यमबाट कसरी लिन सकिन्छ भन्ने कुराहरू म एक्सप्लेन गर्ने। अब त्यो सजेस्टको लागि एकदमै सजिलो छ, किबोर्ड अल्ट वान दबाएर छोडिदिनु, विभिन्न स्टिकरहरू बन्यो, अल्ट टू दबाउनु यो टाइपको बन्यो, फेरि अल्ट थ्री यो टाइप, अल्ट फोर हरेकमा, अल्ट फाइभ, अल्ट सिक्स गर्दै तपाईँहरूले अल्ट 40 अल्ट 50 होइन तपाईँहरूले कुन कुन छ आफ्नो के छ भन्ने कुराहरू चाहिँ यसरी तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। मैले अल्ट 15 पारेँ लगातार तपाईँहरूले गर्दै अल्ट 16 के छ, अल्ट 17 त्यस्तै गरी अल्ट 19 यसरी अल्ट 20 यसरी के गर्न सक्छौँ हामीले प्रयोग गर्न सक्छौँ आवश्यक परेका कुराहरू कुराहरू सिम्बलमा भएको कुराहरू चाहिँ सर्टकट माध्यमबाट लिन सक्छौँ र हामीले आफ्नो कामलाई छिटो छरिएर बनाउन सक्छौँ। र अब अन्तिममा हामीले अर्को नयाँ कुराहरू अझै के गर्न सक्छौँ भने जस्तै तपाईँले एउटा कैँचीको जस्तो लोगो बनाउनु पऱ्यो, आइनहेरि गएर कैँची जस्तो लोगो पार्नु पऱ्यो भने तपाईँले अर्को दबाउन सक्नुहुन्छ 27024 टाइप गरेर अल्ट एक्स गरिदिनु भयो भने तपाईँ कैँची टाइपको लोगो आयो। त्यस्तै गरेर तपाईँले एउटा टिक बक्स बनाउनु पऱ्यो भने 27 गरिदिनु सक्नुहुन्छ, कैँची 27.05 गरेर अल्ट एक्स गरिदिनु भयो भने टिकको तपाईँको साइन आउनेछ। त्यस्तै गरी तपाईँलाई 27.07 अल्ट एक्स गरिदिनु भयो भने यो टाइपको सिम्बल आउनेछ। त्यस्तै गरी तपाईँले पेन्सिलको बनाउनु पऱ्यो भने 27 गरिदिनु होला पेन्सिलको आउँछ। त्यस्तै गरी आधा टाइपको कैँची जस्तै बनाउनु छ भने 27.03 टाइप गरेर अल्ट एक्स गरिदिनु होला। यस टाइपको सिम्बलहरू चाहिँ हाम्रो सो गर्नेछ ओडमा, यो कुराहरू हामीले गर्न सक्छौँ सिम्बलको माध्यमबाट। र सिम्बलको माध्यमबाट अर्को फाइदा भनेको के छ भन्दा जस्तै हामीले नेपाली टाइप गर्दै जाने क्रममा हामीलाई कतिपय कुराहरू हाम्रो के हुन्छ थाहा हुँदैन, त्यो बेला कसरी हेर्न सकिन्छ आफूलाई विकल्प के हुन्छ हाम्रो हेर्ने कुराहरू, जस्तै गाउँको मुनि गज हुनेको मलाई थाहा भएन अब कसरी लिने त, जस्तै त्यसको सर्टकट मलाई थाहा भएन भने तपाईँले इन्सर्टमा गएर सिम्बल भन्ने अप्सनमा गएर मोर सिम्बलमा क्लिक गरेर त्यसपछि यहाँनिर फन्डलाई गरेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जति पनि कुराहरू हाम्रो चार्टमा हुन्छ ती कुराहरू सबै यहाँ रहेको हुन्छ, जस्तै गाउँको मुनि ग चाहिएको छ भने मलाई यसमा क्लिक गर्न सक्छु, यसको सर्टकट पनि देख्न सक्नुहुन्छ अल्ट 02 3 र इन्सर्टमा क्लिक गरिदिने अनि क्लोजमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ। यो टाइपको गाउँ पनि हाम्रो सजिलोसँगले हुनेछ, हामीलाई प्रयोग गर्नु पऱ्यो भने यसको पनि युज गर्न सक्छौँ। यो मात्रै नभएर हामी विभिन्न प्रकारका फ्रिदी फन्डसँग रिलेटेड विभिन्न प्रकार अप्ठ्यारा ओडहरू हामीले सजिलोसँगले यसरी लिन सक्छौँ। भिडियो यति साथीहरू, भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परेमा प्लिज साथीहरू भिडियो लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदा दिनहरूमा यस्तै भिडियो हेर्नको लागि मलाई साथ र सहयोग गरिदिनु होला र एउटा मिठो कमेन्ट छोडिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अन्त हस्, धन्यवाद, बाई बाई एभ्रीबडी।